नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामी वर्षौंसम्म नबिग्रिने काँचो आँपको अचार बनाउँदै छौं। आँपको अचार बनाउन एकदम झन्झटिलो ठानिए पनि वास्तवमा यो त्यति गाह्रो पनि छैन। हामीले यसपटक जनकपुर घुम्ने मौका पाएका थियौं र त्यहाँ हामीले यसरी लटरम्म फलेको आँप देखेपछि आँपको अचार बनाउने सोच आयो। जनकपुरतिर सबै घरमा आँपको अचार बनाइन्छ र यसलाई वर्षौंसम्म राखेर खाइन्छ। आज हामी यो भिडियोमा तपाईहरुलाई जनकपुरको लोकल स्टाइलमा कसरी आँपको अचार बनाउने र यसलाई कसरी वर्षौंसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ त्यस विषयमा हामी विस्तृत रूपमा चर्चा गर्ने छौं। तपाईले यो भिडियो ध्यान दिएर हेर्नु होला र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुस् सुरु गरौं आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले लिएका छौं 2 किलो काँचो आँप। काँचो आँपलाई राम्रोसँगले पखालेर अनि त्यसपछि त्यसलाई काट्न सुरु गर्नु होला। यदि आँप कलिलो छ भने काट्न एकदमै सजिलो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सजिलै काट्न सकिरहेका छौं। एउटा आँपलाई लगभग 4 भागमा काटेर अनि त्यसपछि हरेक भागलाई फेरि 2 भागमा डिभाइड गर्नु होला। यसरी काटिसकेपछि अनि यसभित्रको गुदी निकाल्न पनि एकदमै आवश्यक हुन्छ, नत्र भने आँपको अचार हल्का तितो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै गुदी निकालेर फालिदिएका छौं र कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले टिपेर ल्याएको सबै आँप प्रयोग गर्न सकिदैन। कुनै आँप हल्का पाकेको हुन सक्छ। त्यस्तो पाकेको छ भने त्यस्तो आँपलाई युज गर्न हुँदैन। त्यसैगरी कुनै आँप चाहिँ एकदम बढी छिप्पिएको हुन्छ र त्यस्तो अवस्थामा त्यसलाई सजिलै हातले काट्न पनि सकिदैन। त्यसैले गर्दा तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले चक्कुमाथि ढुङ्गाले हानेर आँप काटिरहेका छौं। एकदम ध्यान दिनु होला, यस्तो छिप्पिएको आँप काट्दाखेरि हात काट्ने सम्भावना एकदम बढी हुन्छ। गाउँघरतिर यस्तो आँप काट्नलाई कुटी काट्ने मेसिन प्रयोग गरिन्छ, तर अब हामीसँग कुटी काट्ने मेसिन छैन। त्यसैले एकदम होशियारीपूर्वक तपाईले आँपको अचार बनाउँदा आँप काट्नु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै आँप काटेर तयार पारिसकेका छौं। अब यो काटेको आँपलाई हामी 1 दिनभरि घाममा सुकाउँछौं। घाममा सुकाउनुको अर्थ भनेको यसमा भएको मोइस्चरलाई कम गर्नु हो। तपाईले यो काटेको आँपलाई एउटा नाङ्लोमा अथवा कुनै पनि फराकिलो सर्फेसमाथि राखेर यसलाई सुकाउनु पर्ने हुन्छ। नेपालतिर जेठ असारमा एकदम चखिलो घाम लाग्छ। त्यतिखेर हो भने 3-4 घण्टा मात्रै सुकाउँदा पनि पुग्छ। यदि मधुरो घाम छ भने यसलाई मिनिमम पनि 1 दिनभरि तपाईले घाममा सुकाउनु पर्ने हुन्छ र घाममा सुकाइसकेपछि अनि मात्रै हामी यसको फर्दर प्रोसेसहरु चाल्छौं। हामीसँग चाहिँ सानो बरन्डा छ, त्यही बरन्डामा हामीले यसलाई 1 दिनभरि सुकाएका छौं। दिनभरि यसरी घाममा सुकाइसकेपछि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ आँप हल्का डिस्कलर पनि भइसकेको छ र साथसाथै यसमा मोइस्चर पनि एकदमै कम भइसकेको छ। आँपमा मोइस्चर कम भएपछि यसलाई प्रिजर्भ गर्न सजिलो हुन्छ र यसलाई हामी धेरै दिनसम्म राखेर खान सक्छौं। अब यसमा हामी 1 ठूलो चम्चा बेसार र साथसाथै हामी यसमा 3 ठूलो चम्चा नुन पनि एड गर्छौं। यति धेरै नुन किन एड गर्ने भनेर सोच्दै हुनुहुन्छ भने म तपाईलाई एकदम डिटेलमा यसको बारेमा बताउने छु। अहिले चाहिँ यसमा 3 ठूलो चम्चा नुन एड गरिदिनुस् र यसलाई एकपटक राम्रोसँगले मिसाउनुस्। अचार बनाउँदाखेरि हाइजिनको एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले साबुन पानीले हातलाई राम्रोसँगले धोएर मात्रै अनि मिसाउन सुरु गर्नु होला। अब यो मिक्सरलाई हामी एउटा बिर्को भएको भाँडोमा एड गरिदिन्छौं र यसलाई हामी छोपेर 2 देखि 3 दिनसम्म फर्मेन्ट हुनलाई छोडिदिन्छौं। यसरी फर्मेन्ट भएपछि आँपमा चाहिँ एकदमै अमिलो खालको एकदमै मिठो खालको टेस्ट आउँछ र साथसाथै यसले प्रिजर्भेटिभको काम पनि गर्छ। खासमा चाहिँ नुनले आँपको अचारमा भएको ल्याक्टिक एसिड ब्याक्टेरियालाई ग्रो गर्न एकदमै हेल्प गर्छ र यो ब्याक्टेरियाले एक खालको अमिलोपन दिन्छ र साथसाथै यसले प्रिजर्भेटिभको काम पनि गर्छ। तेस्रो दिनसम्म आइपुग्दाखेरि हाम्रो आँपको अचार यस्तो देखिन थालेको छ। अब आउनुस् हामी मसलाको तयारी सुरु गरौं। हामीलाई चाहिन्छ 1 ठूलो चम्चा सोप, 1 ठूलो चम्चा ज्वानो, 1 ठूलो चम्चा कालो जिरा, 1 ठूलो चम्चा मेथी र त्यसैगरी 1 ठूलो चम्चा जिरा। त्यसैगरी हामीले 2 ठूलो चम्चा धनिया, त्यसैगरी 1 ठूलो चम्चा सर्स्यौ, 1 ठूलो चम्चा तोरी र हामीले 1.5 ठूलो चम्चा खोर्सानीको फ्लेक्स प्रयोग गरेका छौं। तपाईले सिंगे खोर्सानी पनि लिन सक्नुहुन्छ। 500 ml तोरीको तेल र थोरै नुन। अब आउनुस् यो मसलालाई हामी हल्का रोस्ट गर्नुपर्ने हुन्छ। हामीले सबै त्यो 5 फोरनमा प्रयोग हुने जुन आइटमहरु छ जस्तो कि जिरा, सोप, कालो जिरा, त्यसैगरी मेथी र ज्वानोलाई यो प्यानमा राखेर हामीले एकपटक यसलाई रोस्ट गर्नुपर्ने हुन्छ। तपाईले फ्लेम चाहिँ एकदमै मिडियम राख्नु होला र यसलाई एकछिन 3-4 मिनेट तपाईले फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दा कलर चेन्ज हुन्छ र साथसाथै यसमा एकदमै राम्रो स्मेल पनि आउन थाल्छ। त्यसपछि यसलाई हामी एउटा प्लेटमा निकाल्छौं र त्यसपछि त्यही प्यानमा हामीले
अरू आइटमहरू रोस्ट गर्छौँ। जस्तो कि हामीले यसमा अब धनिया एड गरिदिन्छौँ र धनियालाई पनि हामी 2-3 मिनट मात्रै यसरी रोस्ट गर्छौँ र तपाईँले देख्नुहुन्छ धनियाको कलर पनि चेन्ज हुन्छ र तपाईँले यदि साँच्चै यो मसलालाई त्यहाँ उभिएर रोस्ट गरिरहनु भएको छ भने पुरै किचनमा एकदमै राम्रो बास्ना आउँछ। अब यसमा हामी खोर्सानी एड गरिदिन्छौँ, तर खोर्सानी एड गरेपछि चाहिँ आगो एकदमै निभाइदिनु होला, नत्र एकदम धेरै खोकी लाग्छ। हामीले भर्खरै रोस्ट गरेको सबै मसलालाई पाउडर गरेर तयार पारिसकेका छौँ। यो पाउडर मसलालाई तपाईँ एउटा बलमा एड गर्नुहोस्। सबैभन्दा पहिला 5 फुरनको पाउडर, त्यसै गरी तोरी र सर्स्योको पाउडर, धनिया पाउडर र अब यसमा हामी खोर्सानी पाउडर पनि एड गरिदिन्छौँ र साथसाथै हामीले आँपको अचारलाई फर्मेन्ट गर्दाखेरि जुन निक्लेको पानी छ त्यो पानी पनि यसमा एड गरिदिन्छौँ। यो पानी एकदमै सल्टी छ। यो पानी एड गरेर हामी यो मसलालाई यही पानीमा मुस्छौँ। यदि पानीले पुग्दैन जस्तो लाग्छ भने यसमा 1-2 चम्चा तेल पनि एड गर्न सक्नुहुन्छ र यो मसलालाई एकपटक राम्रोसँगले मिक्स गर्नुहोस् र त्यसपछि मात्रै हामी यो मसलालाई आँपमा भर्न सुरु गर्छौँ। धनुषातिर आँपको अचार बनाउँदाखेरि यो मसलालाई एक-एक गरेर हरेक आँपको टुक्रामा भरिन्छ र त्यसपछि मात्रै आँपको अचार तयार हुन्छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ मसलालाई थोरै लिने र त्यसपछि आँपको हरेक टुक्रामा भिडियोमा देखाएसरी यसरी भर्नुपर्ने हुन्छ र त्यसपछि यसलाई हामीले 2 देखि 3 दिनसम्म राम्रोसँगले घाममा सुकाउँछौँ र यसबाट अझ मोइस्चर कम हुन्छ र यो मसला पनि एकदम राम्रोसँगले सेट हुन्छ र यो राम्रोसँगले सुकिसकेपछि अनि यसलाई हामीले बोयाममा राख्छौँ र त्यसमा तेल एड गरिदिएर अनि यसलाई हामी तयार हुनलाई छोडिदिन्छौँ। वास्तवमा त्यहाँको लोकल मान्छेहरूले यस वर्ष बनाएको आँपको अचारलाई अर्को वर्ष मात्रै खान्छन् र यो वर्ष चाहिँ अघिल्लै वर्षको आँपको अचार खान्छन्। तर यदि तपाईँलाई त्यो प्रोसेस एकदम झन्झटिलो लाग्यो भने अथवा तपाईँसँग समय छैन भने तपाईँले यसलाई दोस्रो तरिकाले पनि बनाउन सक्नुहुन्छ। अघि हामीले फर्मेन्ट गरेर राखेको आँपमा सबै मसला यसरी एड गरिदिनुहोस् र त्यसलाई एकपटक राम्रोसँगले मलिदिनुहोस्। यसरी मिक्स गरिसकेपछि मसला सबैतिर लाग्छ र यो अचार पनि खान एकदमै मिठो हुन्छ। तपाईँले यो आँपको अचारलाई अब एउटा सफा खालको बोयाममा एड गरिदिनु होला। खास गरिकन सिसाको बोयाम प्रयोग गर्नु होला, किनकि सिसाको बोयाममा आँपको अचार धेरै दिनसम्म राम्रो रहन्छ। यो आँपको अचारलाई पनि तपाईँले 1-2 वर्षसम्म खान सक्नुहुन्छ। वास्तवमा यो आँपको अचारमा तपाईँले 2/3 चाहिँ तेलले भरिदिनु होला र त्यसपछि राम्रोसँगले बिर्को लगाएर यसलाई घाममा सुक्न राख्नुभयो भने 15 देखि 20 दिनसम्ममा यो आँपको अचार खान लायक हुन्छ। तर यदि तपाईँसँग समय छ भने कमसे कम पनि 1 देखि 2 महिनासम्म पर्खेर त्यसपछि मात्रै खान सुरु गर्नु होला। अघि हामीले भरेर राखेको आँपको अचारलाई कम्तीमा पनि 2-3 दिनसम्म घाममा सुकाउनु पर्ने हुन्छ र त्यसपछि मात्रै हामी यसलाई बोयाममा एड गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ 2 दिन पछाडि आँपको अचार यस्तो देखिन थालेको छ। यो आँपको अचारलाई एकदम सावधानीपूर्वक बोयाममा एड गर्नु होला, किनकि कहिलेकाहीँ यसबाट मसला छुट्टिन्छ र मसला छुट्यो भने यो त्यति राम्रो देखिँदैन। यसमा तेल एड गरिदिनुहोस् र त्यसपछि यसलाई घाममा सुकाउँदै गर्नुभयो भने 2-3 महिनामा यो खान लायक तयार हुन्छ। तर एकदमै हतारै भए चाहिँ 1 महिना पछाडि पनि खान सुरु गर्न सकिन्छ, तर यसलाई तुरुन्त भने खान सुरु नगर्नु होला। देख्नुभयो त आजको रेसिपी बनाउन कति सजिलो छ। तपाईँ पनि यसरी नै आँपको अचार बनाउनुहोस् र त्यसपछि त्यसलाई 2-3 वर्षसम्म राखेर पुरा परिवार इन्जोय गर्नुहोस्। आजको भिडियो मन पर्यो भने त त्यसो भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।